बलशाह प्रकरणमा पीडित बालिकाले तनहुँमा जबरजस्ती गरिएको जाहेर दिएपछि 7 दिनको म्याद थप गरी बलशाहलाई हिरासतमा राखिएको थियो। तर 7 दिनको म्याद अवधि कम भएपछि जिल्ला तनहुँ अदालतले 12 दिनको म्याद थपेको थियो। शाह विरुद्ध फेरि अर्को मुद्दा परेपछि गैंडाकोट नवलपुर जिल्ला प्रहरी कार्यालयमा ल्याइएको थियो। सोमबार सरकारी वकिलसँग बलशाहले बयान दिएका थिए। उनले जबरजस्ती गर्ने नगरेको दावी पनि गरेका छन्। बलशाहलाई 2 वटा मुद्दा परेपछि कस्तो सजाय हुने होला, या निर्दोष ठहरिलान् या त झुट्टा ठहरिए पीडित बालिकालाई कस्तो सजाय होला त? यति बेला नेपाली कला जगतका चर्चित अभिनेता बलशाह प्रकरणले सर्वत्र चर्चा पाइरहेको छ। एक नाबालिका नायिकाले बलशाह विरुद्ध उजुरी दिएपछि पल केही दिनदेखि प्रहरी हिरासतमा छन्। प्रहरीले पललाई हिरासतमा राखी अनुसन्धान जारी राख्दा यस विषयमा नेपाली सेलिब्रिटीहरू पनि खुल्न थालेका छन्। उनीहरूले बाल बालिकाको अधिकारको रक्षा गर्न समेत आह्वान गरेका छन्। जबरजस्ती करणीको मुद्दा झेलिरहेका बलशाहलाई तनहुँ जिल्ला अदालतले थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको थियो भने फागुन 15 गतेबाट पल तनहुँ प्रहरीको हिरासतमा छन्। आइतबार दोस्रो पटक म्याद थप हुँदासम्म प्रहरीले बलशाह विरुद्ध 5 जनाको बयान लिएको पनि जानकारीमा आएको छ। म्युजिक भिडियोको छायाङ्कन गर्ने क्रममा आफूसँग नजिकका पलले आफूलाई पटक पटक यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा पीडित नाबालिका गायिकाले जाहेरी दिएकी थिइन्। पल हिरासतमा गएदेखि नै कैयौं मानिसहरू पलको पक्षमा देखिन्छन् त कैयौं पीडित नाबालिकाको पक्षमा रहेको देखिन्छन्। प्रहरीले पललाई हिरासतमा राखी अनुसन्धान जारी राख्दा नेपाली सेलिब्रिटीहरूको पनि विभिन्न तर्क र टीका टिप्पणीहरू बाहिर आइरहेका छन्। सेलिब्रिटीहरूले नाबालिकाको हक गम्भीरता र नाबालिकाहरूको रक्षा गर्न समेत आग्रह गरेका छन्। बलशाहले सोमबार नवलपुरमा सरकारी वकिल समक्ष बयान दिएका छन्। यदि बलशाह दोषी ठहरिएमा 10-12 वर्षसम्म जेल सजाय हुने र निर्दोष ठहरिएमा पीडित नाबालिकालाई 5-6 वर्ष सजाय हुन सक्ने कानूनी प्रावधान रहेको वकिलले बताएका छन्। करणीको अभियोग लागेका बलशाहलाई थप छानबिनका लागि नवलपुर स्थित सरकारी वकिल कार्यालयमा लगिएको छ। पीडितले नवलपुरको गैंडाकोटमा दोस्रो जाहेरी दिएपछि पललाई बयानका लागि सोमबार नवलपुर ल्याइएको हो। टाउकोमा क्याप र मुखमा मास्क लगाएका पलको हातमा हतकडी लगाएको थियो। सरकारी वकिल समक्ष पलले आफूले बालिकालाई जबरजस्ती नगरेको बयान दिएको बताइन्छ। उनले सुरुदेखि नै आफूले कुनै पनि गलत कार्य नगरेको बताउँदै आएका छन्। जिल्ला प्रहरीका सूचना अधिकृत दिलीप गिरीका अनुसार शाहलाई अब करिब 1 हप्ता नवलपुरमै राखेर अनुसन्धान अघि बढाइने भएको छ। त्यसै गरी प्रहरीले दुवै स्थानको घटनामा एकै पटक अनुसन्धान सक्ने गरी काम गरिरहेको बताएको छ। तनहुँ र गैंडाकोटमा परेको उजुरी एकै व्यक्तिमाथि जबरजस्ती गर्ने सम्बन्धी एकै प्रकारको अभियोग हो। दुवै जिल्लामा एकै प्रकृतिको मुद्दा भएकोले अदालतले म्याद थप्न नपर्ने जानकारी दिएको छ। नवलपुर घटनाको अनुसन्धान गरेन साथ पललाई पुनः तनहुँ नै पठाइनेछ। दर्शकवृन्दहरू, पल प्रकरणमा तपाईँको विचार के छ कमेन्टमा लेख्न नभुल्नु होला। यदि यो च्यानल स्टोरी एभ्रीवन सबको कथा मनपर्छ भने लाइक कमेन्ट र शेयर गर्न नबिर्सनुहोस्। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। हामी भने फेरि यस्तै ताजा अपडेटका साथ तपाईँमा उपस्थित हुनेछौँ। नमस्कार।